त्यस्तै सुसाइड मर्डर हिजो अस्ति भर्खरै रिसेन्टली घटेको घटना चाहिँ तपाईँको नजरमा चाहिँ सुसाइड हो कि मर्डर हो? म चाहिँ यहाँ सरकार पक्षबाट पनि होइन अनि पीडित पक्षबाट पनि होइन, म आफ्नो पक्षबाट चाहिँ कुरा गर्न आएको। किनकि एउटा नागरिक भएपछि देशको हरेक कुराहरूलाई चाहिँ बुझ्न निहाल्न र सायद त्यसको बारेमा बोल्ने पनि राइट हुन्छ होइन, अधिकार हुन्छ। त्यही भएर चाहिँ म चाहिँ मेरो पक्षको कुरा गर्न आएको। अब कसैलाई फाइन तिर्नुपर्छ, नियम बनाउनुपर्छ, कडा नियम लागू गर्नुपर्छ भनेर नियम लागू गर्दा कसैले आफैलाई सकाउँछ, आफ्नो जिन्दगीको किमत चाहिँ 10,000 लगाउँछ भने गलत ऊ पनि हो। त्यो कुरा मर्डरै मान्नुपर्छ, सुसाइडै मान्नुपर्छ। तर जुन देशमा कमाइ नै 10 देखि 15,000 छ, 15 देखि 20,000 छ, त्यो देशमा फाइनै कमाइ बराबरको रकम हुन्छ भने त्यो चिजलाई कसैले सहजै स्वीकारेर फाइन तिर्दिन्छ भनेर सरकारले अरू योजनाभन्दा अगाडि यो फाइन ल्याउनु र अनि त्यसले परेको मार्काहरू चाहिँ कस्तो कस्तो मार्का पर्न सक्छ भन्ने कुरालाई चाहिँ नजरअन्दाज गर्नु चाहिँ यो चाहिँ मर्डर पनि भनेर चाहिँ काउन्ट गर्न सकिन्छ। किनकि सरकारले पनि ध्यान दिनुपर्छ देशको आम्दानी कति छ, एउटा व्यक्तिको कति आम्दानी छ, अनि एउटा व्यक्तिको आम्दानी कति परिवारहरू चाहिँ पालिरहेको छन्, कति एउटा व्यक्तिको ऋण कति छ भन्ने कुराहरू चाहिँ क्याल्कुलेट गरेर मात्रै फाइन पनि राख्न सक्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ होइन। तर यति कुरा भन्दै गर्दा मलाई सुरुमा चाहिँ क्वेसन गर्न मन लागेको कुरा चाहिँ ट्राफिक नियम बाक्लो भयो अनि फाइन बेसी भयो भन्ने कुरा आउँदाखेरि ट्राफिक बाक्लो हुनुको मेन प्रमुख कारण भनेको त देशभरिमा काठमाडौँ बाहेक ठाउँै छैन जसरी सबै विकास यहीँ मात्र दिएको छ, सबै प्रोजेक्ट यहीँ मात्र दिएको छ, अनगिन हुने ठाउँ यहीँ छ त हरेक मान्छेहरू गाउँ छोडेर सहरै बस्छन्। जस्तो हामीलाई पनि घर छोडेर सहर बस्नु मन छैन नि त, तर इन्कमै यहीँ छ, कामै यहीँ गर्नुपर्छ भनेर भइसकेपछि सबै फेसिलिटीहरू एजुकेसन यहीँ छ, हेल्थ यहीँ छ होइन, सबै फेसिलिटी यहाँ भएपछि हामी यतै आउनु त इम्पोर्टेन्ट नै भयो नि त। किनकि सर्भाइभलको लागि पनि यु हेभ टु सी द बेटर ठाउँ प्लेस होइन। अनि अर्को कुरा रह्यो त्यसपछि मान्छेहरू सडकमा उत्रिए, पक्ष विपक्ष लिएर मान्छेहरू सडकमा उत्रिए। अनि सडकमा उत्रिँदै गर्दा चाहिँ उहाँहरू चाहिँ त्यो हुन्छ नि शोकमा जानुभएको भन्दा पनि सुखमा जानुभएको जस्तो गरेर हाहाको छ कि रियालीमा उत्रिनेहरूको पनि। अनि फेरि सरकार पनि कस्तो केटाकेटी जस्तो खेल खेलिरहेछ क्या। पहिलो कुरा त अब कसैको मर्डर भयो, कसैले आफूले सुसाइड गर्यो भन्दैमा नियमै पालना छोडिदिने भनेर लथालिङ्ग छोडेर बचपना त देखाउने होइन त, घुर्काउने त होइन नि त, एउटाको कारणले अरूलाई दुःख त दिने होइन त। अहिले सडकको हालत के छ, जहाँ हामी न धर्नामा गएको छौँ, हामीले सरकारको पक्ष न विपक्षमा उफ्रेको छौँ, हामीले त त्यो ट्राफिक रुल्सको त भोग्नु परिरहेको नि त हो, त्यो विषयमा चाहिँ नि त। अनि नियम मान भनेर कसैले एउटाले चाहिँ आफूले जुन रुल्स अनुसारको कारवाही गर्यो भनेर अनि त्यो मान्छेलाई चाहिँ अब त्यो पोस्टबाटै हटाइदिने, निलम्बन गरिदिने, इज द्याट जोक? नियम मान भनेर निलम्बन गर्दाखेरि कसैले मृत्यु हुन्छ भने त्यसलाई निलम्बन गरेर के साबित गर्न खोजेको? त्यसले त नियम बनाउनेलाई पनि त निलम्बन गर्नु पर्यो, नियम बनाउनेहरूलाई पनि त कारवाही हुनु पर्यो नि त। कसैले माथिबाट नियम बनाएर दिन्छ भने तलको मान्छेले नियमलाई लागू गराउनु त उसको त कर्तव्य हो नि त, उसले त त्यही कामको, उसको त ड्युटी त्यही हो होइन। त्यही भएर त्यो बचपना देखेर नि मलाई गभर्मेन्टको एकदम हाँस उठिरहेछ। अनि त्यसपछि अनम्यानेज ट्राफिक चाहिँ एकदमै छ, त्यो म मान्छु। किनकि कहीँनिर गएर 2 मिनटको काम छ भने 10 मिनटभित्र गएर पार्किङ गरेर आएर 2 मिनटको काम गरेर फेरि 10 मिनटभित्रको पार्किङमा जाँदाखेरि एउटा मान्छेको 20 मिनट वेस्ट हुन्छ। अनि 20 मिनटमा 20-25 रुपियाँ पनि फाइन त्यो चाहिँ उसको पैसा चाहिँ वेस्ट हुन्छ, जहाँ चाहिँ हामी पार्किङ फी तिर्छौँ होइन, त्यो पनि वेस्ट हुन्छ सँगसँगै। किनकि कति ठाउँमा त्यस्तो काम हुन्छ नि, कति ठाउँमा 20-25 गर्दै दिनको 100-150 रुपियाँ चाहिँ मान्छेले नर्मली पार्किङ फी चाहिँ तिरिराख्नु परेको हुन्छ होइन, त्यो पनि वेस्ट हुन्छ। अनि अर्को कुरा रहेको यो कुनै ठाउँहरूमा चाहिँ यसरी राखिदियो भयो नि त, यहाँ चाहिँ तपाईँ 2 मिनट कसैलाई पर्खिन सक्नुहुन्छ, 5 मिनट तपाईँले यहाँ पार्किङ गर्नु सक्नुहुन्छ भनेर त्यस्तो ठाउँहरू चाहिँ राखिदिनु पऱ्यो नि त। 5 to 10 मिनटको पार्किङ एरियाहरू त छुट्याइदिनु पऱ्यो नि त, जसले गर्दाखेरि चाहिँ 5 to 10 मिनट पछाडि पनि त्यो मान्छे आएन भने चाहिँ कारवाही गर्नु पऱ्यो। किनकि 5-10 मिनटको कामको लागि अर्को 5-10 मिनटको पार्किङ खोज्न जान चाहिँ गाह्रै हुन्छ। अनि पार्किङको कुरा गर्दै गर्दा चाहिँ सबैभन्दा मलाई पार्किङ, म त झन् सहरमा नयाँ, मलाई त पार्किङ कहाँ छ के छ पनि थाहा छैन होइन। अनि
आफूलाई त्यो ट्राफिक सिग्नल त कन्फ्युज भएर बल्ल बल्ल सिक्दैछु कतिपय गाडीको पछाडि हिँडेर अर्को मान्छेको पछाडि त्यो फलो गरेर मैले त्यो ट्राफिक रुल्सहरू बल्ल बल्ल बुझ्दैछु होइन। अनि त्यति हुँदा हुँदै अब पार्किङमा जानुपर्दा चाहिँ मोस्टली चाहिँ म अस्ति हस्पिटल गएँ बिरामी भएर वीर हस्पिटल। अनि वीर हस्पिटलमा जाँदै गर्दाखेरि चाहिँ मलाई गाडी कहाँनिर रोक्छ कहाँ उत्रिनुपर्छ भन्ने थाहा थिएन कि, हस्पिटल अगाडि गाडीहरू रोक्दैन भन्ने पनि थाहा थिएन। अनि अगाडि गएपछि त्यो गाडीको मान्छे पनि हाँस्यो कि यहाँनिर रोक्दैन भनेर सोद्धा, त्यसमा हाँस्नु पनि त केही पनि थिएन होइन, नयाँ मान्छेलाई थाहा हुन्न भन्ने सोच्नु पर्ने हो, त्यही पनि उसो के भने अनि म नयाँ मलाई थाहा छैन भने म उठेर आएँ। त्यो हस्पिटल जानलाई एक त हामी जस्तो ठिकै बिरामी भएको मान्छेहरू आफै हस्पिटल जान सक्ने मान्छेहरू त जान सक्ने रहेछ, तर अलिक बुढाबुढी हिँड्न नसक्ने मान्छेलाई त हस्पिटल पुग्न पनि गाह्रो रहेछ, किनकि स्ट्यान्ड र हस्पिटलको बिचको डिस्टेन्स अलिक टाढै छ कि 5-7 मिनटै हिँड्नुपर्छ होइन। अलिक गाह्रो कन्डिसनमा चाहिँ गाह्रै पर्ने रहेछ। अनि एक दिन चाहिँ म गाडीमा गएँ त्यस्तो त्यो भयो। अनि सेकेन्ड दिन चाहिँ म स्कुटी लिएर गएँ। अनि मलाई चाहिँ लाग्यो मेरो माइन्डमा चाहिँ के थियो भने हस्पिटलको पार्किङ चाहिँ हस्पिटलमा हुन्छ भनेर, तर वीर हस्पिटलमा रहेनछ। अनि मलाई भित्र स्कुटी छिराउनु अन्त गाडी दाइले भन्नुभयो यहाँ पार्किङ छैन भनेर। अनि पार्किङ छैन भने कहाँ जाने हो भनेर मैले उहाँलाई सोधेँ। अनि उहाँले भन्नुभयो त्यहाँ अगाडि छौ, अलिक अगाडि छौ, त्यहाँबाट देब्रेतिर छौ, अनि देब्रे गएर घुमेर अलिकति दाहिने कि कतातिर गयो भने एउटा के भवन छ त्यहाँनिर पार्किङ गर्न मिल्छ भन्नुभयो। त्यो भवन कहाँ छ? म वीर हस्पिटल बल्ल तल गाडी पछाउँदै पुगिरहेको छु, अब मलाई पार्किङ कहाँ खोज्ने? त्यही पनि सोध्दै गएँ, त्यहाँ कसैलाई पनि थाहा छैन कि पार्किङ कहाँ छ भनेर। अनि सबैजना पार्किङ कहाँ छ भनेर खोज्दै हुनुहुँदो रहेछ। अनि अलिक अगाडि गए पछाडि चाहिँ एउटा कर्नरमा चाहिँ त्यहाँनिर गाडीहरू राखिरहेको थियो, अनि छेउछाउमा पसलहरू पनि थियो। अनि मैले चाहिँ सोचेँ यो पसलको साइडहरूको पार्किङ होला भनेर। अनि नो पार्किङको बोर्ड चाहिँ पर कुनामा फालिरहेको थियो। अनि पार्किङ गर्न मिल्ने रहेछ क्या भनेर होइन। अनि त्यहाँ गाडीहरू थियो, अनि मैले पनि लगेर पार्किङ गरेँ त्यहीँनिर। अनि हस्पिटल गएँ, फर्केर गएँ। अनि त्यो पनि लगभग 5-7 मिनटको डिस्टेन्समा पार्किङ थियो, त्यो पनि त ठिक छ भने म गएँ हस्पिटल। अनि हस्पिटल फर्केर आउँछु त मेरो जहाँनिर स्कुटी छ त्यहाँनिर त नो पार्किङको बोर्ड छ कि ला, अघिसम्म त्यो बोर्ड थिएन। अनि आउँदा गाडीहरू छैन, नो पार्किङको बोर्ड छ। अब त्यहाँ बिहान कति बजीसम्म बेलुका कति बजीसम्म नो पार्किङ हो कि त्यो पनि थाहा भएन मलाई होइन। तर त्यहाँ कोही पनि हुनुहुन्थ्यो, मैले चाहिँ फाइन चाहिँ तिर्नु, कोही पनि हुनुहुन्थ्यो। मैले स्कुटी निकालेँ, म आएँ होइन, मेरोमा चाहिँ त्यस्तो फाइनहरू चाहिँ केही पनि तिर्नु परेन। त्यही भएर पार्किङ अलिक अव्यवस्थित चाहिँ छ, त्यसलाई चाहिँ व्यवस्थित गर्न जरुरी छ। अनि ट्राफिक नियम पालना भन्दैमा इन्कमभन्दा बेसी ट्राफिक फाइनहरू राखेर चाहिँ हुँदैन। एकैचोटि फाइनबाट व्यवस्थापन हुँदैन कि, त्यो फाइन तिर्ने इन्कम पनि चाहियो, त्यति फाइन तिर्न चाहिँ सक्ने चाहिँ आम्दानी पनि हुन पऱ्यो क्या मान्छेको, त्यो चाहिँ त्यति व्यवस्था भइकन चाहिँ फाइन लगाउँदा ठिक हो। अनि सबैभन्दा मेन यो जो बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ नेपालीहरू, जसले चाहिँ नेपालीहरूलाई देश चाहिँ विकसित हुनुपर्ने, अनि त्यसपछि फाइन पनि तिर्न नसकेर आफै सुसाइड गर्ने, अनि देशको गल्ती भनेर जो बाहिर बसेर बुरुक उफ्रिरहनु भएको छ, उहाँहरूलाई मैले के चाहिँ काइन्डली के भन्न चाहेँ भने नि, तपाईँले कतिजनालाई पोस्ट गर्नुभएको छ कि मैले 10,000 फाइन 1,000 फाइन तिरेँ डलरमा, यो तपाईँ $1,000 फाइन तिर्नुभएको र यहाँ 10,000 फाइन तिरेको, तपाईँले 1,000 तिरेको अझै 9,000 बेसी चाहिँ यहाँ मान्छेले तिरिरहेछ कि। अब फेरि डलरलाई नेपालीमा कन्भर्ट गरेर 1 लाख फाइन तिरेँ भने त कहाँ हुन्छ त, जुन देशमा बस्यो त्यही देशको पैसा पो त काउन्ट हुन्छ त होइन, त्यही देशको पो भ्यालुएसन हुन्छ त। नेपालमा कन्भर्ट गरेर भ्यालुएसन गरेर मैले यति तिरेँ भन्ने त कहाँ भयो त, जुन देशमा छ त्यो देशको भ्यालुएसन हुन्छ होइन। म कहिले पनि रिसर्च नगर्ने मान्छे, मैले आज चाहिँ फर्स्ट टाइम कि यो चिजहरू चाहिँ कतिको हुँदो रहेछ, कतिको डिफ्रेन्स रहेछ, भ्यालुएसन कस्तो रहेछ भनेर चाहिँ क्यालकुलेट गरेँ कि।